आज साउन महिनाको पहिलो सोमबार काठमाडौँको पशुपतिनाथ मन्दिर सहित देशभरका शिवालयमा भक्तजनहरूको भिड लागेको छ। काठमाडौँको पशुपतिनाथमा बिहानैदेखि भक्तजनहरूको भिड देख्न सकिन्छ। पशुपतिनाथ मन्दिरमा साउने सोमबारको पूजा आज गर्न आएका दर्शनार्थीका लागि बिहान 3:30 बजेदेखि नै चारै ढोका खुला गरेर भक्तजनलाई दर्शन गराइएको छ। दर्शनार्थीका लागि सुरक्षा, स्वयंसेवक परिचालन, दर्शन व्यवस्थापन, स्वास्थ्य शिविर, खानेपानी लगायत व्यवस्थापन गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। साउन महिना र सोमबार भगवान शिवजीको महिना र 12 भएकाले पनि यस अवसरमा धेरै भक्तजनको भिड लाग्ने गर्छ। साउन महिनामा पशुपतिनाथ मन्दिरमा सुन्दरी जलबाट बोलबम यात्रा गरी जल चढाउने भक्तजनको पनि भिड लाग्ने गर्दछ। बोलबम यात्रा गरी सुन्दरी जलबाट शुद्ध जल ल्याएर पशुपतिनाथमा चढाउने चलन छ। साउने सोमबार व्रत बस्दा आफ्नो परिवार, श्रीमान र आफू स्वयंको स्वास्थ्य, दीर्घायुका लागि व्रत बस्ने गरेको पशुपतिनाथमा पूजा आजा गर्न आएका दर्शनार्थीहरू बताउँछन्। अब साउनको सोमबार होइन, अब घरको परिवारलाई सबैलाई सुख शान्ति होस्, श्रीमानको आयु बढोस्, सबैजना छोराछोरीको सुख शान्ति होस् भनेर मात्रै बसेको हो। विश्वास गर्छु कि म भगवान्माथि, त्यसैले विश्वास आशा लिएर आफूले मनोकामना इच्छा आकाङ्क्षा पुरा गरिदिने आशाका साथ यहाँ चाहिँ म आएको हुँ। साउनको व्रत चाहिँ अब पहिलेदेखिको पुरानो आस्था राखेको हुनाले गर्दाखेरि सबैले हामीले आफ्नो श्रीमानको लागि बसिन्छ भनेर, शिवजी चाहिँ अब सुत्नु भएको थियो अरे र होइन, अनि व्रत उसले पार्वतीले चाहिँ व्रत बसेर उठाउनु भएको थियो अरे र, त्यही भएर हामी पनि त्यस्तै हजुर साउन महिनाको सोमबार सोमबार 1 महिना बस्छौँ। श्रीमानको लागि, आफ्नो परिवारको लागि होइन, अब साउन महिना तिजको लागि हामी चाहिँ विशेष व्रत चाहिँ आफ्नै घर परिवारकै लागि नै बस्ने गर्छौँ। अब साउनको महिनामा व्रत बस्यो भने राम्रो बुढा पाउँछ भनेर तर हामीले व्रत बसेर कसैको आयु बढ्ने त होइन, हामीले व्रत बस्ने आफ्नै लागि हो होइन, खास चाहिँ आफ्नो लागि हो, आफ्नो स्वास्थ्यको लागि हो। म चाहिँ व्रत बस्ने उपवास हो होइन, आफ्नो स्वास्थ्यको लागि हो। सबै हामी महिला दिदी बहिनीले जेको लागि राख्छौँ, आफ्नो परिवार, आफ्नो स्वास्थ्य, आफ्नो हरेक कुरा, आफ्ना आउने दिनमा अझै राम्रो होस् भनेर त हो नि होइन। साउन महिनाभरि नै काठमाडौँ उपत्यकामा पशुपतिनाथ सहित गोकर्णेश्वर, सन्तानेश्वर, डोलेश्वर, किरातवेश्वर, भालेश्वर सहित काभ्रेपाल्चोकको सागा, तनहुको देवघाट, म्याग्दीको गलेश्वर लगायतका शिवालयमा भक्तजनहरू बिहानैदेखि स्नान गरी महादेवको पूजा आराधनामा व्यस्त रहन्छन्। अर्थ न्यूज टेलिभिजनका लागि क्यामेरामा अनुप कालीकोटेको साथमा जयन्ती कडेलको रिपोर्ट।